नमस्ते, म मान नेपाल। आज म अन्याय र अत्याचारको विषयलाई लिएर आएको छु। जुन अहिले काठमाडौँ कीर्तिपुरमा 4000 रुपियाँ मात्रै रुम भाडा तिर्न नसक्दा घर बेटीले एकजना भाडामा बस्ने व्यक्तिलाई मारेका छन् र छोरी अहिले पनि बेहोस छन् र छोराछोरीको भविष्य अन्धकार। अब त्यो छोराछोरीलाई कसले पार्छ र हाम्रो सरकार, हाम्रो देश नेपाल कता जाँदैछ भनेर हाम्रो त्यो गुखाने सरकार, हाम्रो ती गुखारे सरकारका ती नेता भएर, ती झोलेहरू भएर बसेका ती राजनीति गर्ने, राजनीतिको नाममा दलाली गर्ने चोर ढाकाहरूले गर्दा आज काठमाडौँ कीर्तिपुरमा भाडामा बस्दै आएका व्यक्तिलाई 4000 मात्रै भाडा तिर्न नसक्दा ज्यानसँग मारिएको छ। कसैको जिन्दगी यति सजिलो छ भने हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली चार चोटि मृगौला फेर्न गइसके। तिनको लागि हेलिकप्टरमा के गाउनु पर्ने, अनि चाहिँ त्यो गरिब दुखी जनता 4000 रुपियाँ मात्रै भाडा तिर्न नसक्दा आज उनलाई चाहिँ त्यसरी ज्यानबाटै मार्नुपर्ने, ज्यान लिनुपर्ने तिनीहरूको यस्तो अन्याय र अत्याचार हुँदा पनि हाम्रो त्यो गुकाने सरकार र हाम्रो त्यो भ्रष्टाचारी दलाली नेताहरूले अहिलेसम्म पनि कसैको विषयमा आवाज उठाएको छैन। हत्या, हिंसा, बलात्कार दिन प्रतिदिन नेपालभित्र बढिरहेका छन्। ससुराले बुहारीलाई गलत गरेको छ, छोराले आमालाई गलत गरेको छ, कहाँ के भइरहेको छ, दिन प्रतिदिन घटनाहरू घटिरहेका छन्। कसैले मारिदिएको छ। तर हाम्रो सरकार, हाम्रा ती भ्रष्टाचारी चोर डाँकाहरूले गर्दा अहिलेसम्म कसैको विषयलाई लिएर आवाज उठाएको छैन। देश कहाँ जाँदैछ, देशमा के हुँदैछ, गरिब दुखी जनताहरू खान नपाएर मर्न लागेका छन्। भारतमा अहिले लकडाउन चलिरहेको छ, भारत घुसेका छन् गरिब दुखी जनताहरू। आफ्नो ज्यान जोखिममा राखेर, आफ्नो ज्यानको बाजी लगाएर हिँडेका छन् भने हाम्रा ती भ्रष्टाचार, ती सरकार भएका ती प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री भएका ती ठुला बडा भएका ती चोर डाँकाहरू अहिलेसम्म पनि कसैको विषयमा आवाज उठाएका छैनन्। उल्टै दसैँसम्म, तिहारसम्म लकडाउन फेरि थप्यो। तिम्रा बाउले पाल्यो, अब ती नेपालीलाई तिम्रा बाउले पालेको छ। तिमीहरू लकडाउन थप्दै जाऊ, ती गरिब दुखी जनतालाई मार्दै जाऊ। तिमीहरूको बाउको हो नेपाल, तिमीहरूले जे चाह्यो त्यही हुने, जे सोच्यो त्यही हुने। ती गरिब दुखी जनताको नेपाल होइन, ती गरिब दुखी जनताको अधिकार छैन नेपालमा। तिम्रो बाउले चाहिँ तिम्रो आमालाई कसैले बलात्कार गर्यो भने तिमीहरूलाई दुःख लाग्दैन? तिम्री श्रीमतीलाई कसैले बलात्कार गर्यो भने तिमीहरूलाई दुःख लाग्दैन? तिम्री छोरीहरूलाई कसैले बलात्कार गर्यो भने तिमीहरूलाई दुःख लाग्दैन? त्यस्तै अहिले ती गरिब दुखी जनतालाई भएको छ, ती पीडितलाई भएको छ, जुन अहिलेसम्म पनि त्यसरी हिँड्दा बाटैमा बलात्कार भएका छन्, त्यसरी ज्यान मारिएका छन्, तर पनि तिनीहरूले न्याय पाएका छैनन् भने तिमी भ्रष्टाचारी चोर डाँकाहरू भएकाहरू 12 वर्ष जेल परेका प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुन पाउने, 17 हजार मान्छे मारेका प्रचण्ड प्रधानमन्त्री हुन पाउने, शेरबहादुर देउबा जस्ता ती मुखमा करेन्ट लगाएका मान्छे जे पायो त्यही बोलेर फेरि प्रधानमन्त्री हुन पाउने। तर सोझा साझा जनता, केही गर्न सक्ने जनताहरू चाहिँ त्यहाँ केही गर्न नसक्ने, केही गर्न नपाउने। नेपाल तिमीहरूको बाउको चोर डाँका भ्रष्टाचारीहरू हो। तिमीहरू कहिले तिमीहरूको दिमाग आउँछ, कहिले सुध्रिन्छौ तिमीहरू? मृगौला फेर्नलाई ती प्रधानमन्त्री केपी शर्मा ओली भएका चार पटक चाहिँ हस्पिटल धाउँछन्, आइसियुबाट देश चलाउँछु भन्छन्, पानी, लाइट, बत्ती, बिजुली त हावामा आउँछ भन्छन्। एकजना कुलमान घिसिङलाई फेरि फर्काउनु पर्यो, फेरि नियुक्ति दिनु पर्यो भनेर चाहिँ 3 करोड नेपाली जनताले आवाज गरिरहँदा कुरालाई यस्तो घुमाएका छन् महासाले चोरहरू। तिमीहरू अलिकति पनि इन्सानियत छैन, अलिकति पनि मानवता छैन तिमीहरूमा, अलिकति पनि इमान्दारिता छैन। यसरीकन देशमा अन्याय र अत्याचार गर्ने, यसरी देश बेच्ने र देशलाई सखाप बनाउने। हावामा बिजुली आउँछ भनेर गफ दिने, पानी जहाज आउँछ, रोड पुरै पिच हुन्छ भनेर गफ दिने तिमी भतुवाहरू हिजोको दिनमा घर भागी गएर चाहिँ तिमीहरूले अनि चाहिँ त्यसरीकन एक अर्कालाई हामी त यहाँ रोड पिच गरिदिन्छौँ, हामी बाटो बनाइदिन्छौँ, हामी स्वास्थ्य चौकी खोलिदिन्छौँ, हामी स्कुल फ्री बनाइदिन्छौँ, गाडी घोडाहरू फ्री गरिदिन्छौँ भनेर तिमीहरूले चाहिँ हावा गफ दिएर चाहिँ हिजोको दिनमा बिर्स्यौ तिमी साले भतुवाहरूले। र अहिले आएर गरिब दुखी जनताको पीडालाई नहेर्ने तिमी जस्ता ती सडे गलेका झारपातहरू, ती गए गुर्जेका ती भतुवाहरूको देशमा काम छैन, नेपालमा काम छैन। अब हरेक नेपाली युवाहरू जाग्नुपर्छ र अब देश युवाहरूको हातमा सुम्पिनुपर्छ र अब नेपाली युवाहरूले देश चलाउनुपर्छ। ती भतुवाहरू, ती चोर डाँकाहरू अहिले पनि कोरोना भाइरसमा पनि 3 करोड नेपाली जनतालाई बन्धन बनाएर राखेका छन्। काठमाडौँ तिम्रो बाउको, जो काठमाडौँमा गरिब दुखी जनता बस्नै पाउँदैन, त्यहाँ गरिब दुखी जनताको लागि होइन काठमाडौँ। अनि ती भाडामा बस्ने व्यक्तिलाई त्यसरी ज्यानसँग मारिएको छ अहिले काठमाडौँ कीर्तिपुरमा भनेपछि तिमी सरकार भएका, तिमी नेता भएका, तिमी दलालीहरूले अहिलेसम्म पनि आवाज उठाएका छैनौ। तिमीहरूलाई राम्रो लागिरहेको छ, अन्याय र अत्याचार भएको जस्तो लागेन तिमीहरूलाई। र यसरीकन चाहिँ गरिब दुखी जनता यसरी मारिएका छन्, तर पनि तिमीहरूले चाहिँ आवाज उठाउन सकेनौ।
र कसैको बारेमा तिमीहरूले चाहिँ आवाज उठाएनौ, कसैको बारेमा बोलेनौ। अलिकति पनि आफ्नै देशको नागरिकको माया छैन, आफ्नै देशको नागरिकको चिन्ता छैन। होइन भने यदि यस्तै हुने हो भने कानुन, पुलिस, प्रशासन, अदालत ती सबमा आगो लगाइदेऊ। ती सबमा गएर त्यहाँ बसेका सब ती भ्रष्टाचारीहरूको मुखमा मुतिदेऊ कट्टु खोलेर, केही पनि फरक पर्दैन। ती सरकार भएका, ती प्रधानमन्त्री भएका तिनीहरूका पनि मुखमा मुत्नुपर्छ। अब यस्तै सरकार र यस्ता भ्रष्टाचारीहरू हामीलाई चाहिएको होइन। देश र विकासको लागि हामीले सरकार बनाएर राखेका हौँ। ती नामले राखेका होइनन्, कामको लागि राखिएको हो। ती प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री बनाएर तिनीहरूलाई हामीले देश र जनताको लागि, देशमा विकासको लागि राखिएको हो। हिजोको दिनमा भोट दिएर 12 वर्ष जेल परेका, बलात्कार गरेर जेल परेकाहरू प्रधानमन्त्री भइरहेका छन्। 17-18 हजार सोझा साझा जनता हिजो मारिएका छन्। ती मान्छे अहिले पनि प्रधानमन्त्री हुन्छौँ भनेर मर्ने बेलामा, हिँड्न नसक्ने अवस्थामा, बोल्न नसक्ने अवस्थामा दिन प्रतिदिन धाइरहेका छन्। बालुवाटार, सिंहदरबार, माइतीघर, मण्डला, तिम्रो बाउलाई सुम्पिदिएको हो। त्यो तिम्रो बाउले हिजोको दिनमा मरेर जाने बेला चाहिँ तिमीहरूकै भनेर त्यो काठमाडौँ, त्यो चाहिँ बालुवाटार लगायतको त्यो चाहिँ तिमीहरूलाई भनेर राखेको थियो, जो तिमीहरू दिन प्रतिदिन आफ्नै मर्जीले धाइरहेका छौ। दिन प्रतिदिन अलग अलग बाहना बनाएर हिँडेका छौ। तर गरिब दुखी जनता भोकै मर्न लागेका छन् भन्ने कुरा तिमीहरूलाई मतलब छैन। आज कन्टिन्यू भाडा दिइरहेका किर्तिपुरमा एकजना घर भाडामा बस्ने व्यक्तिले 4,000 रुपियाँ मात्रै भाडा दिन नसक्दा त्यहाँ मान्छे मारिएको छ। उनका श्रीमती अहिले पनि बेहोस छन् र छोराछोरीलाई भोलिको दिनमा अब कसले हेर्छ? गरिब दुखी जनताको जिन्दगी होइन, एउटा कुखुराको चल्लो मारे जसरी त्यहाँ मान्छे मारिएको छ भने तिमी भतुवाहरू, चोर डाँकाहरू, भ्रष्टाचारी चोरहरूले चाहिँ अहिलेसम्म पनि कसैको विषयमा आवाज उठाएन। यदि यस्तै हो र नेपाल कता जाँदैछ भनेर यी भ्रष्टाचारीहरूलाई यदि नेपालको विषयमा चिन्ता छैन भने यी भ्रष्टाचारीहरूको शरीरमा आगो लगाउनुपर्छ। यी भ्रष्टाचारीहरूलाई जिउँदै जलाउनुपर्छ। माइतीघर मण्डलामै गएर जलाउनुपर्छ यी भ्रष्टाचारीहरूलाई। यिनीहरूलाई जिउँदो छोड्न हुँदैन, किनकि देश यिनीहरूले गर्दा नै बिग्रेको छ। सबैलाई थाहा छ जो गलत गरिरहेको छ, उनीहरूलाई थाहा छ राम्रोसँग कि हाम्रो देश नेपालमा कानुन छैन, हाम्रो देश नेपालमा जे गरे पनि हुन्छ भन्ने उनीहरूमा पूर्ण विश्वास छ र त्यही भएर उनीहरू चाहिँ यसरी गलत गरिरहेका छन्। कहिलेदेखि बलात्कृत मान्छेहरूले अहिलेसम्म न्याय पाएका छैनन्। दिन प्रतिदिन घटनाहरू घटिरहेका छन्, दिन प्रतिदिन बलात्कार भइरहेको छ, दिन प्रतिदिन हत्या, हिंसा। अहिले मात्रै हेरौँ कति धेरै घटनाहरू दिन प्रतिदिन बाहिर आइरहेका छन्, एकपछि अर्को घटनाहरू भइरहेका छन्। तर हाम्रो सरकार र हाम्रो ती भ्रष्टाचारीहरूले अहिलेसम्म कुनै पनि घटनाको विषयलाई लिएर आवाज उठाएको छैन। पुलिस प्रशासन छ, कानुन छ, खै के को लागि हो त्यो सबै? यदि काम हुने होइन, यदि देश र जनताको लागि होइन भने त्यो सबैमा आगो लगाइदिनु पर्यो। ती ठुला ठुला बिल्डिङहरू र ती ठुला ठुला घुम्ने कुर्सीहरू तिनको बाउको लागि भनेर त मगाइएको होइन। सब गरिब दुखी जनताले कर तिरेर तिनीहरूले अहिले पगार लिइरहेका छन्। त्यो गरिब दुखी जनताको जिन्दगी होइन। तिनीहरूलाई चाहिँ लकडाउनमा पनि, कोरोना भाइरसको बेलामा पनि तिनीहरूलाई पगार चाहिने, तिनीहरूलाई टन्न आफ्नो ऐस चाहिने, मस्ती चाहिने, बुढिएर मर्ने बेलामा पनि तिनीहरूलाई चाहिँ भने जति फेसिलिटी चाहिने। तर केही गर्न सक्ने नेपाली युवाहरू आज अशिक्षित छन्, असुरक्षित छन्, अर्काको देशमा गएर गुलामी गर्न परेको छ र कसैको गुलाम भएको छैन। हाम्रो देश नेपाल भन्दै हिँड्ने हामी अहिले दुनियाँको गुलामी गर्न बाध्य भएका छन् हामी, हाम्रा नेपालीहरू भनेपछि। अलिकति पनि शरम छैन भ्रष्टाचारी चोर डाँका हाम्रो सरकारलाई, हाम्रा ती खाते ती चोर डाँकाहरू, ती साले अलिकति पनि इज्जत छैन, अलिकति पनि छैन। 17-18 हजार मान्छे मारे हिजोको दिनमा, बलात्कार गरेर जेल गए। तिनीहरू प्रधानमन्त्री हुने कामै छैन, जसले देशको लागि केही गर्नै सक्दैन। हावा गफ दिने, बिजुली त हावामा आउँछ भन्ने, पानी जहाँ चल्छ भन्ने, नेपालमा रेल आउँछ भन्ने, त्यस्ता ती भतुवा ती हावा गफ दिएर चाहिँ अहिले एकजना कुलमान घिसिङलाई चाहिँ अहिले यसरी गर्न, यदि तिनीहरूले साँच्चै देश र जनताको बारेमा सोचेका थिए भने त अहिले कुलमान घिसिङको विषयलाई लिएर 1 महिनाभन्दा माथि भइसक्यो। तर अहिलेसम्म पनि उनलाई नियुक्ति गर्ने विषयमा कसै चोरहरूले पनि आवाज उठाएको छैन। कुनै डाकाले पनि उसको विषयमा कुलमान घिसिङलाई ठिकै छ नियुक्ति गर्नुपर्छ भनेर भनेको छैन। कुलमान घिसिङले आफ्नो लागि मात्रै गरेको होइन। हिजोको दिनमा 18 घन्टा लोड सेडिङ हुन्थ्यो, तर अहिले ती चोरहरूलाई पनि त सजिलो भएको छ, ती चोरहरूलाई पनि त आनन्द आएको छ, ती चोरहरूलाई पनि त मजा छ, बसेका छन् मजाले, एसीको हावा लिएका छन्। यदि त्यो लाइट हुन्थेन, लोड सेडिङ हुन्थ्यो भने ती भ्रष्टाचारीहरू महासाले ती चोरहरूलाई पनि त गाह्रो हुन्थ्यो। अलिकति त सोच्नुपर्ने। देश र जनताको बारेमा कसैले राम्रो गर्दैछ, नेपाल राष्ट्रको लागि कसैले राम्रो गर्दैछ भने त्यस्ता व्यक्तिहरूको मतलबै छैन, त्यस्ता व्यक्तिहरूको कसैलाई पनि केही चिन्ता छैन। देश र जनताको बारेमा कसैले राम्रो सोच्दैछ भने कसैलाई मतलब छैन। उल्टै
जसले राम्रो गर्दैछ त्यसलाई पछाडि पार्ने र ती हिजोका ती सडे गलेका ती जेनेरेटर ती के छन् ती सोलर फोलार ती बेच्नलाई अहिले ती सब पछाडि लागि परेका छन् अलिअलि पैसाहरू पेलेर र त्यसैको विषयलाई लिएर अहिलेसम्म कुलमान घिसिङलाई तोकिएको छैन। फेरि 4 वर्ष एकपटक राखिदिउँ भन्दा कसैले आवाज उठाएको छैन। तिमी भ्रष्टाचारी चोर डाकाहरू तिमीहरूकै देश भयो, तिमीहरूले जे चाहिँ सोच्यो र जे निर्णय गर्यो त्यही हुने। 3 करोड नेपाली जनताको खुसी तिमीहरूलाई चाहिएन। 3 करोड नेपाली जनता अहिले बेरोजगार भएर अर्काको देशमा गएर चाहिँ त्यसरीकन गुलामी गर्नु परेको छ, त्यसरी आफ्नो ज्यानको बाजी लगाएर काम गर्नु परेको छ। तर तिमीहरूलाई अलिकति पनि मतलब छैन। भतुवा चोर डाका तिमीहरू साले दलालीहरूलाई।